आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौं। वैदेशिक रोजगार व्यवसायका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत राजधानीको नयाँ बानेश्वर थापागाउँ स्थित फ्लोरिड ह्युमन रिसोर्सेस प्रणाली सम्मानित भएको छ। फोकस नेपाल नामक संस्थाले हालै एक कार्यक्रम गरी प्रमुख अतिथि उपराष्ट्रपति परमानन्द झा र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितबाट फ्लोरिडका अध्यक्ष रमेश पराजुलीलाई सम्मान पत्र र खादा सहित सम्मान गराएको हो। सम्मान ग्रहण पश्चात कार्यक्रम वैदेशिक रोजगारसँग संक्षिप्त प्रतिक्रिया व्यक्त गर्ने क्रममा फ्लोरिड ह्युमनका अध्यक्ष पराजुलीले सम्मान प्रति खुसी व्यक्त गर्दै सम्मानबाट आफ्नो जिम्मेवारी पनि बढेको बताउनुभयो। आजसम्म राज्यले नरहेको काम गरेको छ फोकस नेपालले। वैदेशिक रोजगार व्यवसायलाई जहिले पनि पछाडि धकेल्न खोजेको राज्यको एकतर्फी छ भनेदेखि एउटा फोकस नेपाल जस्ता सामाजिक संस्थाहरूलाई चाहिँ यो व्यवसाय पनि एउटा राष्ट्रको मेरुदण्ड रहेछ भन्ने कुरो उसले चाहिँ एउटा एक्जाम्पलको रूपमा एउटा वैदेशिक व्यवसायको तर्फबाट पनि मलाई सम्मानित गरेकोमा चाहिँ मैले पाएको छु। उहाँले व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन सबै सरोकारवालाहरूको उत्तिकै जिम्मेवारी रहेको पनि बताउनुभयो। वैदेशिक रोजगार भनेको साँच्चै नै एउटा राम्रो व्यवसाय हो। पहिलो कुरो व्यावसायिकलाई नभएर चाहिँ जनताको लागि जो विदेशमा जानुहुन्छ उहाँहरूको लागि हो। यदि आफै विचार गर्नुहोस्, तपाईँ विदेश भनौँ न, अहिले हाम्रो लाखौँ नेपालीहरू दाजुभाइहरू विदेशिनु भएको छ। यदि उहाँहरू नविदेशिने र 6 महिना मात्रै नेपालमा बस्ने भनेदेखि देशको स्थिति के कन्डिसन हुन्छ भन्ने कुरो तपाईँले पनि बुझ्नु भएको छ। त्यसले गर्दाखेरि जो कोही नेपाली दाजुभाइहरू कुनै पनि वैदेशिक रोजगारमा जानुहुन्छ भने तपाईँहरू कुनै पनि वैदेशिक रोजगार सम्बन्धी कुनै पनि संस्थामा आबद्ध भएर र उसको भनौँ न वान डोर सिस्टम भनौँ न एउटा वैदेशिक रोजगार व्यवसायकै तर्फबाट जानुहोस् र तपाईँहरू कहिले पनि ठगीको मारमा पर्नुहुन्न। नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदीको नयाँ कार्य समितिले शपथ ग्रहण गरेको छ। तमुदीको हालै सम्पन्न 6औं अधिवेशनले वरिष्ठ व्यवसायी शमशेर बहादुर गुरुङको अध्यक्षतामा सर्वसम्मतिले नयाँ नेतृत्व चयन गरेको हो। तमुदीका संरक्षक एवं निर्वाचन कमिटिका प्रमुख हेम गुरुङले अध्यक्ष गुरुङलाई शपथ गराउनु भएको थियो। आफूले शपथ लिएपछि अध्यक्ष गुरुङले संरक्षक गुरुङकै सामु नवनिर्वाचित उपाध्यक्ष भुवन सिंह गुरुङ, महासचिव लक्ष्मण गुरुङ, सचिव दीपक गुरुङ र कोषाध्यक्ष शान्ता कुमारी गुरुङ तथा कार्य समिति सदस्यहरू रेखी गुरुङ, नारायण घले र जुङ प्रसाद गुरुङलाई शपथ ग्रहण गराउनु भएको थियो। सो कार्यक्रममा संरक्षक गुरुङले नवनिर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्दै वैदेशिक रोजगार व्यवसायमा देखिएका समस्या निराकरणका लागि तमुदीले राज्यका विभिन्न निकायमा पहुँच पुर्याउनु पर्ने सुझाव दिनुभयो। आजसम्म हाम्रो भएको सदस्यहरू जो चाहिँ इनएक्टिभ थिए त्यसलाई रिएक्टिभ गराउनु पर्यो। उहाँ जो जुडेको थियो उहाँलाई फेरि लिएर आउनु पर्यो। जो छुटेर रहेछ उहाँलाई फेरि उहाँले समेट्न सक्नु पर्यो होइन। म उहाँसित जोड्ने बेलामा एप्रोक्सिमेटली मैले बुझेको भने अराउन्ड 62-63 मेम्बर्स थिए। द्याट हेज ड्रास्टिकली कम डाउन अराउन्ड 22 नाउ होइन। सो विच इट सेल्फ डजन्ट सो द अचिभमेन्ट होइन। त्यो अचिभमेन्टलाई चाहिँ रिएक्टिभेट गराउनुहोस्, रिएनर्जेटिक गराउनुहोस् होइन। र हामीदेखि त्यसमा तपाईँलाई केही टाइपको सहयोग चाहिन्छ, हामीदेखि केही टाइपको सल्लाह चाहिन्छ। We will be always next to you, supporting you for everything what you want from us. मेरो चाहिँ तपाईसँग पर्सनली अनुरोध छ, तपाईँले चाहिँ एउटा चाहिँ पहिला त पास्ट वी कम टु सर्टन काइन्ड अफ कम्पिटिसन कन्ट्रोभर्सीमा पऱ्यो हाम्रो यो संस्था। यसलाई चाहिँ अब तपाईँले नयाँ सफा त्यसलाई इमेजमा लिएर आउनुहोस् होइन। त्यसमा चाहिँ हामी सबैले तपाईँलाई सहयोग गर्छु, एडभाइस गर्छु। होप तमुदीको यो जो व्यवसाय छ इट विल बी फ्युचर विल बी मच ब्राइटर होइन। यो तपाईँ सबैले यसमा एक्टिभेट लागेर राख्नुहोस् होइन। र यसमा हामीदेखि केहरू सहयोग चाहिन्छ भने मेरो तपाईँलाई यति नै शुभकामना छ अनि मेरो बेस्ट विसेस छ। र आउने क्रममा यो 2 वर्ष विल बी मोर इफेक्टिभ
मोर कन्क्लुडिभ है मोर इफेक्टिभ को साथसाथ मोर डिसिजन मेकिङमा लिएर जान्छ होला भन्ने मेरो दिने अनुभव छ। यस्तै तमुदीका सल्लाहकार ओम कुमार गुरुङ, संस्थापक महासचिव रेशम गुरुङ, पूर्व महासचिव हरि गुरुङ, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठ, तमुदीका संस्थापक अध्यक्ष तीर्थ बहादुर गुरुङ लगायतले नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। तमु व्यवसायी विजय गुरुङले सञ्चालन गर्नुभएको सो कार्यक्रममा तमुदीका नवनिर्वाचित अध्यक्ष गुरुङले तमुदीलाई संगठनात्मक रूपले बलियो बनाउन आफूले हर सम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जुन यहाँहरूको सल्लाह र सुझाव लिएर हिजो जति सदस्यहरू थियो त्यो भन्दा पनि बढी सदस्यहरू बनाउनको लागि हामी अगाडि बढ्नेछौँ र यहाँहरूबाट पनि सबै तमु व्यवसायी साथीहरूलाई चाहिँ सदस्य बन्नको लागि आग्रह गर्नेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। अध्यक्ष गुरुङले व्यवसायको हक हितका लागि छाता संगठन र अन्य सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। हामीले हाम्रो धर्म र पहिचान, हाम्रो संस्कृति मात्र भनेर पनि यो व्यवसाय गर्दाखेरि नहुँदो रहेछ। अब हामीले काहीँ न काहीँ हाम्रो छाता संगठन छ, हाम्रा व्यवसायी साथीहरूमा चाहिँ नि राजनीति एउटा संस्थाहरू पनि छ। हामीले उहाँहरूसँग पनि एउटा हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ र यो व्यवसायभित्र परेको जुन समस्या र चुनौतीहरू छ यिनीहरूलाई पनि हामीले उहाँहरूसँग सहकार्य गरेर जस्तो विभागीय काममा, मन्त्रालयको काममा पनि हामीहरू हाम्रो व्यवसायभित्र पर्ने समस्याहरूलाई लिएर यो कार्य समितिले संरक्षक सल्लाहकारहरूको सल्लाह र सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। वैदेशिक रोजगारीमा जाने तपाईको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ। योग्यता र क्षमता तपाईको, काम र दामको जिम्मा हाम्रो। प्रुडेन्सियल ओभरसिज प्राली 3 कुने काठमाडौँ। फोन 44 80 005, 44 80 005। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको र म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO certified manpower company Blue Sky International। वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस् मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 55 29 960, 55 31 220। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाकुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीको माग बारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारको क्षेत्रमा राजधानीको 3 कुने स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ। आफ्नो स्थापना कालको करिब 7 वर्षको अवधिमा प्रुडेन्सियल ओभरसिजले 10,000 बेरोजगार नेपाली कामदारहरूलाई वैदेशिक रोजगारको अवसर उपलब्ध गराएर उनीहरूको जीवनस्तर उकास्न ठुलो मद्दत पुर्याएको छ। प्रुडेन्सियल ओभरसिज नेपालबाट कतारमा सबैभन्दा बढी कामदार पठाउने म्यान पावर कम्पनीमा पर्दछ। सङ्ख्यात्मक रूपमा मात्र होइन, गुणात्मक रूपमा पनि प्रुडेन्सियल ओभरसिजले कतारका बहुप्रतिष्ठित
र बहुराष्ट्रिय कम्पनीहरूबाट नेपाली कामदारहरूको माग ल्याएर कतारमा नेपालीहरू पनि बहुराष्ट्रिय कम्पनीमा काम गर्ने आफ्नो क्षमता देखाउन सक्छन् भन्ने साबित गर्दै आएको छ। प्रुडेन्सियल ओभरसिजले कतारको अल जाबर आयन पार्टनर्स कम्पनीका लागि हालै 200 जना लेबरहरूको माग ल्याएको छ। अल जाबर आयन पार्टनर्स कम्पनी कतारको निकै ठुलो र ख्याति प्राप्त कन्स्ट्रक्सन कम्पनी मानिन्छ। कतारमा कन्स्ट्रक्सन कम्पनीमा लेबरमा काम गर्न जाने हो भने धेरैले पहिले अल जाबर कम्पनीलाई नै रोज्ने गर्दछन्। अल जाबर कम्पनीमा हजारौं नेपाली कामदारहरूले काम गरी राम्रो कमाई गरिसकेका छन्। दैनिक 8 घण्टा कामको मासिक बेसिक तलब 900 रियाल, खाने बस्ने सुविधा, कम्पनीको नियमअनुसार उल्लेख्य रूपमा ओभरटाइम पाइने भएकाले राम्रो कमाइ हुने र कम्पनीले अन्य आकर्षक सेवा सुविधा दिने भएकाले लेबरमा काम गर्न जान चाहनेहरूले कतारको अल जाबर कम्पनीलाई नै रोज्ने र खोज्ने गरेका हुन्। प्रुडेन्सियल ओभरसिजले कतारको अल जाबर आयन पार्टनर्स कम्पनीका लागि कामदारहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर सार्वजनिक गरेपछि अहिले सो कम्पनीमा काम गर्न जान चाहनेहरूको आफ्नो नाम दर्ता गराउन प्रुडेन्सियल ओभरसिजमा भिड लागेको देख्न सकिन्छ। सो कम्पनीमा काम गर्न जान काठमाडौँ बाहिरका कामदारहरूले पनि मौका पाउन् भन्ने उद्देश्यले प्रुडेन्सियल ओभरसिज प्रणालीले काठमाडौँको अलावा जनकपुर, बिर्तामोड र इटहरीमा पनि कामदार छनौट गर्न अन्तर्वार्ता राखेको छ। कम्पनीका अनुसार फाइनल अन्तर्वार्ता जनकपुरमा जेठ 21 गते अर्थात् जुन 4 तारिकमा, झापाको बिर्तामोडमा जेठ 22 गते अर्थात् जुन 5 तारिकमा, सुनसरीको इटहरीमा जेठ 23 गते अर्थात् जुन 6 तारिकमा तोकिएको छ भने काठमाडौँको तीनकुने स्थित प्रुडेन्सियल ओभरसिजको कार्यालयमा जेठ 24 गते अर्थात् जुन 7 तारिकका दिन फाइनल अन्तर्वार्ता हुने भएको छ। यदि तपाईहरूमध्ये कोही कतारको अल जाबर आयन पार्टनर्स कम्पनीमा नै लेबरमा काम गर्न जान खोजिरहनु भएको छ भने प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग एउटा सुवर्ण अवसर हुन सक्नेछ। राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिज सर्भिस प्रणाली वैदेशिक रोजगार व्यवसायमा एक सुपरिचित नाम हो। मलेसिया, दुबई, कतार, ओमान, कुवेत, साउदी अरब आदि मुलुकमा कामदारहरू पठाउँदै आएको अञ्जली ओभरसिजले युएई को दुबई स्थित भिएस कम्पनीबाट सेक्युरिटी गार्ड, वाचम्यान र हेल्परहरूको माग ल्याएको छ। दुबई स्थित भिएस कम्पनीमा सेक्युरिटी गार्ड, वाचम्यानमा जानका लागि सामान्य अङ्ग्रेजी पढ्न र बोल्न सक्ने हुनुपर्ने र उमेर 21 वर्षदेखि 42 वर्षको हुनुपर्ने कम्पनीले जनाएको छ। सेक्युरिटी सम्बन्धी कुनै परीक्षा दिन नपर्ने र उचाइको हकमा 5 फिट 4 इन्च माथि हुनुपर्ने तथा एक्स आर्मी, पुलिस, गल्फ रिटर्न, मलेसिया रिटर्न र सिभिल सबैले अन्तर्वार्ता दिन सकिने पनि कम्पनीले जनाएको छ। यसका लागि फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट बिर्तामोड र इटहरीमा यही जेठ 16 गते अर्थात् मे 31 तारिकमा र काठमाडौँमा जेठ 17 गते अर्थात् जुन 1 तारिकमा हुने कम्पनीले जानकारी गराएको छ। मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्रणाली, मान भवन, ललितपुर। फोन नम्बर 5529 855 5529 855। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्। एएनएस एसोसिएट्स प्रणाली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 400 45 97 400 45 59। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथीभरा ओभरसिज प्रणाली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 44 64 423 44 64 424। पाथीभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका माग बारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूले विदेशमा जानु अघि अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम प्रभावकारी हुन नसकेको चौतर्फी आवाज आइरहेका बेला वैदेशिक रोजगार विभागले तालिमको अनुगमनलाई कडाइका साथ अगाडि बढाएको छ। विभागले अनुगमन टोलीमा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघको प्रतिनिधि र सञ्चारकर्मीहरू समेत सहभागी गराएर आकस्मिक रूपमा अनुगमन अगाडि बढाएको हो। बिहानको समय पारेर करिब 2 घण्टाको अनुगमनमा एक बिहान 4 वटा अभिमुखीकरण संस्थाको अनुगमन गर्ने गरिएको छ। अनुगमनका क्रममा यस साता राजधानीको 3 कुने स्थित संगम म्यानेजमेन्ट प्राली, एयरपोर्ट कालीमाटी डोल स्थित कस्मिक तालिम केन्द्र, ढापासी स्थित एलायन्स टेक्निकल, वसुन्धरा स्थित राज वैदेशिक रोजगार परामर्श केन्द्र, बुद्ध दर्शन तालिम केन्द्र र अग्नि ओरिएन्टेसन एन्ड ट्रेनिङ प्राली, महाराजगञ्ज स्थित आरआर ओरिएन्टेसन, गङ्गबु स्थित नेपाल छहारी स्किल डेभलपमेन्ट प्राली लगायतका तालिम संस्थाहरूमा आकस्मिक अनुगमन गरिएको थियो। टोलीले तालिम संस्थाहरूमा अनुगमन गर्दा मुख्यतः हाजिरी संख्या र वास्तविक व्यक्ति तालिम लिन आएका छन् कि छैनन् भन्ने छानबिन गरेको थियो। अनुगमनका क्रममा विभागबाट लिइएको सूची भन्दा कम उपस्थितिमा टोलीले तत्काल हाजिरी रद्द गरी कारबाहीको प्रक्रिया समेत अगाडि बढाएको थियो। अनुगमनका क्रममा अहिले केही अपवादलाई छाडेर तालिम लिने र दिने कार्यमा सुधार आएको अनुगमन टोलीमा संलग्न विभागका अधिकृतहरूले बताउनु भयो। पढ्ने माहौल बनेको छ। पहिले तीनटा गरिएको कम्प्लिट स्टुडेन्ट छ, राम्रो माहौल छ। यहाँ पनि पढ्ने माहौल छ। अब प्रस्ताव गरेको संख्या भन्दा अलिकति कम छ, पढ्ने माहौल देखिएको छ। अनुगमनका क्रममा भेटिएका तथ्यहरूलाई प्रतिवेदनका रूपमा विभागमा बुझाइने र विभागले आवश्यक निर्णय लिने उहाँहरूले बताउनु भयो। हामी चाहिँ विभागीय आदेश भएपछि मात्रै यहाँ अनुगमन गर्न आउँछौँ है। अहिलेसम्म आएकोमा 1-2वटा चाहिँ यसो शून्य देखिन्छ, खाली देखिन्छ होइन, धेरै जसो। त्यसपछि आएपछि चाहिँ धेरै सुधार भएको छ। अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउन महासंघले कडाइका साथ अनुगमनको माग गरेको महासंघका अध्यक्ष पूर्णबहादुर मल्लले सञ्चारकर्मीहरूलाई बताउनु भयो। वैदेशिक रोजगारमा जाने कामदारलाई केही कुरा सिकाएर पठाउँ भनेर भनिरहँदा कतिपय तालिम कक्षाहरू खाली देखिए आज। र यो खाली देखिँदा यसको आशय के झल्किन्छ भन्दा यो के सही आशयले अभिमुखीकरण तालिम खोलिएको होइन र त्यो प्रशिक्षार्थीहरू क्लासमा देखिएनन्। मलाई यहाँनिर अर्को आशंका कहाँनिर पैदा भयो भनेर भन्दा वैदेशिक रोजगार प्रवर्धन बोर्ड अनुगमनमा आइरहँदा लाइसेन्स दिइरहँदा कुन मापदण्ड अनुसार कति सालको मापदण्ड अनुसार त्यो कक्षा कोठा नापेर चाहिँ अनुमति दिएको, यो चाहिँ तपाईँको खुल्दुनीको विषय बनेको छ। खुल्दुनी मात्र होइन, खोजीको विषय बनेको छ। यदि समयमै वैदेशिक रोजगार प्रवर्धन बोर्डले यो कुरा नसच्याउने हो भने भोलि मापदण्ड विपरीत जाने अधिकार मलाई लाग्छ मापदण्ड 2069ले दिएको छैन। मलाई लाग्छ उहाँहरूले अब फेरि आगामी आउने दिनहरूमा नयाँ तालिम संस्थाहरू आइरहँदाखेरि यसरी चाहिँ बिना हचुवाको आधारमा भौतिक पूर्वाधारका सामग्रीहरू नहेरिकन नचेक गरिकन चाहिँ त्यसरी लाइसेन्स दिनु हुँदैन भन्ने कुरा आजको अनुगमनबाट पाठ सिकेको छ। यसमा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय महासंघ 24 घण्टा अनुगमन गर्नु पर्यो भनेर यदि विभागले भन्यो भने हामी 24 घण्टा हामी सहयोग गर्न तयार छौँ। गल्ती गर्ने संस्थालाई तत्काल कारबाही गर्नुपर्ने र त्यसमा महासंघ बाधक नहुने पनि अध्यक्ष मल्लको कथन थियो। विभागको अनुगमन प्रति तालिम व्यवसायीहरूले पनि खुसी व्यक्त गरेका छन्। यस्तो अनुगमनले तालिम प्रक्रिया प्रभावकारी हुने आरआर ओरिएन्टेसनका सञ्चालक समेत रहनुभएका राष्ट्रिय वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी संघका महासचिव मीन प्रताप पाण्डेले बताउनुभयो।
यो हामीलाई एकदमै सकारात्मक छ। हामीले वास्तवमा यत्रो संरचना गरेको होइन, अब वैदेशिक रोजगारमा हाम्रा नेपाली दाजुभाइहरू सुरक्षित तपाईँहरूले जाउँ, तिनीहरूले नजानेको कुराहरू हामीले चाहिँ राम्रोसँगले सिकाएर चाहिँ पठाउँ भन्ने अभिप्रायले नै खोलिएको संस्था हो। त्यसले गर्दाखेरि हामीले भरसक हामीले एउटा समस्या भनेको चाहिँ के छ भने म्यान पावरमा साथीहरूले यो पनि जिम्मेवारी बुझिदिनु पऱ्यो कि आम नेपाली दाजुभाइहरूले वैदेशिक रोजगारमा जाने अवस्थामा उनीहरूले पनि केही न केही बुझिदिएर उनीहरूले पनि अलिकति सहयोग गरिदिनु पर्ने अवस्था हुन्छ। अब हामीले अब नाम त पठाउँछ, नाम पठाइसकेपछि तपाईँको कतिपय मान्छेहरू आउन आउँदैनन् अब अथवा उनीहरूले चाहिँ तपाईँको त्यही पैसा लिएर अब यतिमा भए हुन्छ तपाईँ नगए पनि हुन्छ भन्ने खालको पनि हामीले सुनिरहेका छौँ होइन। त्यो अलिकति समस्या छ। यसमा हजुरहरूले चाहिँ के छ भने वैदेशिक रोजगारमा पठाउने मेन पावर संस्थाहरूलाई पनि तपाईँले चाहिँ अलिकति निगरानी गर्नु। यस्तो अनुगमन नियमित रूपमा हुनुपर्ने र विभागले तालिम व्यवसायीहरूलाई आवश्यक सल्लाह सुझाव दिनुपर्ने महासचिव पाण्डे बताउनुहुन्छ। हामी एकदम खुसी छौँ, एकदम हामी उहाँहरूलाई हामी एकदम स्वागत गर्छौँ। यसरी भइदियो भने निरन्तर भइदिइरह्यो भने यसले एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा पोजिटिभ पक्ष दिन्छ। वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूको छाता संगठन नेपाल स्वास्थ्य व्यवसायी महासंघको वर्तमान नेतृत्व विरुद्ध महासंघका सदस्य व्यवसायीहरू आन्दोलित भएका छन्। महासंघको वर्तमान नेतृत्वले आफ्नै सदस्य संस्थाहरूमाथि चरम शोषण गर्ने, व्यवसायीहरूलाई भ्रममा पारी विदेशी एजेन्ट दलालहरूसँग मिली करोडौंको आर्थिक हिनामिना गर्ने, सिन्डिकेट प्रथालाई खारेज गर्नुको साटो त्यसलाई मलजल गर्ने गरेको जस्ता आरोपहरू लगाउँदै उनीहरू आन्दोलित भएका हुन्। महासंघको वर्तमान नेतृत्व विरुद्ध आक्रोशित व्यवसायीहरूले संघर्ष समिति समेत बनाई विभिन्न मागहरू अगाडि सारेका छन्। व्यवसायी एवं महासंघकी पूर्व सचिव सुलोचना श्रेष्ठको संयोजकत्वमा गठन गरिएको संघर्ष समितिमा उपसंयोजक विजया कोइराला र सदस्यहरूमा कला दाहाल, रामहरि थापा लगायत छन्। संघर्ष समितिले मंगलबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै महासंघको वर्तमान कार्य समितिले व्यवसायीमा निर्वाचन पूर्व गरिएको प्रतिबद्धता हालसम्म पनि एउटै पूरा गर्न नसकेको मात्र नभएर सरकारले निर्धारण गरेको स्वास्थ्य परीक्षण शुल्क लागू गर्न नसकेको र समयानुकूल स्वास्थ्य परीक्षण शुल्क वृद्धिका लागि कुनै पहल नगरी व्यवसायमा अन्यलको वातावरण सिर्जना गरेको संघर्ष समितिकी संयोजक श्रेष्ठले बताउनुभयो। सदस्य संस्थाहरू र आम उपभोक्ता समेतलाई भ्रममा पारी कार्य समितिका सीमित पदाधिकारीहरूको मिली भगतमा व्यवसायीहरूको करोडौं रुपैयाँ र विश्वासमाथि चरम खेलबाड गरी सम्पूर्ण व्यवसाय नै समाप्त पार्ने उद्देश्य वर्तमान कार्य समितिमाथि उनीहरूको गलत कार्यशैलीका लागि माथि उल्लेखित सम्पूर्ण कार्यको जिम्मेवार ठहराउँदै यस स्वास्थ्य व्यवसायी संघर्ष समिति आजका मितिले 3 दिनभित्र राजीनामा दिनका लागि कडा चेतावनी दिन चाहन्छौँ। पत्रकार सम्मेलनमा संयोजक श्रेष्ठले उक्त संघर्षका कार्यक्रमहरूमा जेठ 18 गतेबाट महासंघमा तालाबन्दी र व्यावसायिक भेला आह्वान, विशेष साधारण सभाको आह्वान, निर्वाचन कार्यतालिकाको घोषणा, नयाँ कार्य समितिको चयन, पुराना कार्य समितिका भ्रष्ट पदाधिकारीहरूमाथि छानबिन तथा कारबाही, अस्तित्वमा रहेका सबै स्वास्थ्य संघ संस्थाहरूलाई महासंघको विधि विधान संशोधन गरी सदस्यता प्रदान र सबै किसिमका सिन्डिकेट र कमिसन विरुद्ध योजनाबद्ध तरिकाको व्यावसायिक आन्दोलन सुरु गर्ने घोषणा गर्नुभयो। पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै संघर्ष समितिका उपसंयोजक विजया कोइरालाले महासंघको वर्तमान नेतृत्वले पहिले गरेका गल्ती कमजोरीलाई सुधार गर्ने सहमति जनाए पनि नसुध्रिएकोले फेरि संघर्ष गर्नु परेको बताउनुभयो। हामी आपसमा लडाई गर्यौं, आपसमै हाम्रो सहमति भयो। हामी कुनै सङ्घ कुनै संस्थासँग हामी आबद्ध भएर गरेको पनि थिएनौँ, आज पनि गरेका छैनौँ, हिजो पनि गरेका थिएनौँ। तर हामी आपसमा मिलेर गयौँ। हामीलाई यो आरोप मात्रै लाग्यो, आरोप जसले पनि जस्ता पनि लगाउन सक्छ। त्यसले गर्दाखेरि हामीले सङ्घर्ष सिद्धाएको पनि थिएनौँ। हाम्रो अन्डरस्ट्यान्डिङ भएको थियो, हामीहरूको कुरा सहमतिमा मिलेको थियो। फेरि रिपिट गर्नुपर्ने खण्डमा उहाँहरूले हामीले भन्ने हामी व्यवसायभन्दा बाहिर जानु हो भने फेरि पनि हामी सङ्घर्ष गर्छौँ भन्ने कुरा जाहेर गरेर हामीले समाप्त गरेका थियौँ। तर फेरि पनि उहाँले हामीसँग सङ्घर्षलाई
लडाउने व्यवसायको हक हितमा नगरेका कारणले हामी फेरि सङ्घर्षमा ओर्लिनु पर्यो। यस्तै म्यान पावर व्यवसायी समेत रहेका स्वास्थ्य व्यवसायी सीताराम रेग्मी, स्वास्थ्य व्यवसायी रामहरि थापा, मुकुन्द भट्टराई, नूर भण्डारी लगायतले महासंघको वर्तमान नेतृत्व, व्यवसायी र नेपाली कामदार प्रति गैर जिम्मेवार बनेको आरोप लगाउनु भयो। म एउटा नयाँ व्यवसायी हुँ, तर पनि मैले के अनुभव गरेँ भने अत्यन्तै ठुलो चलखेल हुँदो रहेछ स्वास्थ्य व्यवसाय महासंघमा। र यसमा के रहेछ भने स्वास्थ्य व्यवसायी संघका पदाधिकारी भनेको नेपाल सरकार भन्दा पनि माथिल्लो स्तरका हुन् कि भन्ने खालको एउटा भान हुँदो रहेछ जहिले पनि। अब यसले के गर्दियो भन्नुहुन्छ भनेदेखि 2-3 जना त्यो कार्य समितिका पनि धेरैजना व्यक्तिहरू नभएर 2-3 जना व्यक्तिहरू, मुठीभर व्यक्तिहरूको हातमा सम्पूर्ण यो व्यवसायहरूलाई धाराशाही बनाउने खालको खेलहरू भइराख्ने खालको अवस्थाहरू सदा सर्वदा सिर्जना भइरहनु छ। कारण के रहेछ भने त्यहाँनिर तपाईँको यो इलिगल्ली यो मोनोग्राम तास्ने भनेर एउटा नाफा नगर्नुपर्ने संस्थाले नाफा कमाइरहेको अवस्थाहरू देखिन्छ र त्यहाँ तपाईँको करोडौँको पैसाहरू राखिएको अवस्था हुने रहेछ। अब त्यो पैसाको लागि कार्य समितिमा बस्ने व्यवसायीहरूले तपाईँको तछार र मछार गर्ने क्रममा साना खालका व्यवसायहरू जसलाई यो व्यवसायको बारेमा केही मात्रामा थाहा छ तर कसले के गरिरहेको छ भन्ने कुरा राम्ररी थाहा नभएका व्यवसायीहरूलाई सधैँभरि खुट्टामा किल्चिएर उहाँहरूले आफ्नो स्वार्थ पूर्तिको लागि सदा सर्वदा काम गर्नुहुँदो रहेछ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422-6366 वा मोबाइल नम्बर 984140206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौं। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी+ हेर्दै गर्नुहोला। नमस्कार।